करीब करीब म 50 भन्दा बढी जिल्लाका साथीहरूसँग 2-3 दिनमा सम्पर्कमा छु। नेपाली कङ्ग्रेसको देशैभरिको साथीहरू कोही पनि तालमेलको पक्षमा हुनुहुन्न, पार्टीका साथीहरू पनि हुनुहुन्न, समर्थक पनि हुनुहुन्न, शुभेच्छुक पनि हुनुहुन्न, मतदाता पनि हुनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीको मैले धेरै पहिलादेखि उठाउँदै आएको विषय हो यो। नेपाली कङ्ग्रेस पार्टीको यसको हाम्रो बनौट, यसको पार्टीको मतदाताहरूको मनोविज्ञान, यसको स्वभाव है, बरु निर्वाचनमा हार्नु पऱ्यो हारौँला, केही छैन, निर्वाचनमा जितिन्छ हारिन्छ, तर राजनीति भनेको यसको यो विचारसँग जोडिएको हुन्छ, त्यसैले मतदान पनि कहीँ न कहीँ त्योसँग जोडिएको हुन्छ। त्यसैले निर्वाचन पछाडि आफ्नो बहुमत नपुग्दै गर्दा कोहीसँग मिलेर सरकार बनाउने भन्ने कुरा संसदीय व्यवस्थामा स्वाभाविक हो, कहिले सरकारमा हुन्छौँ कहिले बाहिर हुन्छौँ, तर निर्वाचनभन्दा पहिले तालमेल गरेर चुनावको जित्नको लागि जाने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ यो स्वाभाविक कुरा होइन भनेर पार्टीका देशभरिको साथीहरूले भनिराख्नु भएको छ। हाम्रो ठाउँमा पनि त्यही नै कुरा छ। काठमाडौँ महानगर समितिले जुन निर्णय गरिसक्यो, काठमाडौँ जिल्लाले निर्णय गरिसक्यो, अहिले मैले त्यो बैठकमा गएर पनि त्यही नै कुरा राख्ने हो। अब यो तलको साथीहरूले यत्रो कुरा भन्दा भन्दै पनि हामी चाहिँ होइन तिमीले मान्नै पर्छ भनेर जबरजस्ती निर्णय लादिन्छौ, थोपरिदिन्छौ भने हामीले सोचेको भन्दा मतदाताले फरक ढङ्गले व्यवहार गर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले यतातिर ध्यान पुर्याउनै पर्छ। हाम्रो ठाउँको सन्दर्भमा पनि त्यही नै हो। यहाँको 7 नम्बरको साथीले त्यही भन्नुभएको छ, 1 नम्बरको, 30 नम्बरको, यतापट्टिको 8 नम्बरको साथीहरू सबैले चाहिँ हामी हाम्रो निर्वाचन हामी आफै लड्छौँ, हामीलाई आफ्नो पार्टीमाथि विश्वास छ, मतदातामाथि विश्वास छ भनिराख्नु भएको छ। यो कुनै अर्को पार्टीको अनादर होइन। फेरि अर्को पार्टीको साथीहरूको कुरा पनि त्यही छ, माओवादीको पार्टीको साथीहरूको कुरा पनि त्यही छ, समाजवादी पार्टीको साथीहरूको कुरा पनि त्यही छ। तल काम गर्ने कार्यकर्ताहरूको, माथिको नेताहरूको आफ्नो कुरा होला, तलको कार्यकर्ता साथीहरूको त्यही नै कुरा छ, त्यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यही नै कुराको वकालत पनि गरिरहेको छु।